कहाँबाट छिर म गाई जब चाहिँ हामी अब धरानबाट निस्किन आँटेको है कसले यहाँ राख्दै सर एक चिकिङ हुँदै रहेछ मामा पनि यौँ भन्थ्यो क्या अघि कहाँ जानुभयो के भयो फाइदा अहिले मामा नमस्कार ओ भाइले बाइक लिने भने अनि यहाँ बाइक लिन लाग्यो तिनीहरू सन्चै हुनुहुन्छ होइन उता ग्यारेजमा अस्ति भेटेको थिएँ उहाँ कुरा गरेको मामा त पुगिसक्नु भयो तपाईँलाई मैले देखेको थिएँ त्यहाँ बिपी सरी भोपाल जाने बाटोमा एकदमै ठिकै छ हजुरमा बिराइनु हुन्छ नि त पुरै हामी तपाईँ अनि ढोकाबाट मान्छे भेटेन हजुरमा बिरामी हुनुहुन्छ अनि आइरहनु पर्छ क्या हामी यहाँनिर अनि सन्चै हुनुहुन्छ के हो स्टार्ट हुँदैन मामा देखेर गरायो क्या भाइ हुन्छ मामा ओके गाई चल्छ हामी घरबाट निस्क्यौँ है मामासँग भेट भयो आज एकदम धेरै खुसी लाग्यो अब भाइले पनि बाइक किनिसके अब रन्का रन्का केटो रन्का रन्का अर्जित भाइ युवानको सबै ठिक छ कि तर यो पछाडिको यो पुच्छर मन पर्दैन क्या मलाई अब हाम्रो भित्रको पुच्छर अर्कै हुन्छ होइन भाइ पुच्छर बेला भाइ पुच्छर दामी लाग्छ क्या तिम्रो मलाई पुच्छर दामी लाग्छ नि क्या आउन पल्लो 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 आइपुगेको गाइज रोड है आजको त्यस राइड त मजाको भयो है भाइ आउँदैछ पहाडीपट्टि मेरो हात हेर्नु न पुरै रात भइसक्यो त बपाल ओइ ओइ हात देऊ न हात हात देऊ न हात अर्को दौडी आऊ लौरे लौरे फेरि बिग्रेको बाटो आयो उतै बाटो बन्द गरिदियो क्या अस्ति यहाँ खुला थियो कस्तो मजा आउँदो रहेछ यहाँ गयो होइन सोही हुन्थ्यो बाटो बन्द गरेर खत्तम क्या बनाउने होइन बाटो बन्द गरेर हुन्छ बाइक हिँड्ने मान्छेलाई सजिलो हुन्छ नि कमसेकम यार कस्तो तना गरिदियो क्या ए कसम डेली बाइक नि होइन दिनको दुई दिन दुईपल्ट मात्रै हिँड्नु भने बाइक खत्तम हुन्छ क्या के भन्नु यार बिरामी हाल के हुन्छ होला यार डिस्चार्ज गरेर लगेको बिरामी पनि बाटोमै किलिम फेरि टाके पुस्किन्छ अर्कै भाइ गराउँदै गइरहेको छ नयाँ बाइक भएको कि रहेछ म त वेस्ट बङ्गाल पो रहेछ हाम्रो सबतिर उपलब्धि कुदाउनु पर्ने अवस्था आएको छ होइन झन्डै गयो क्या मेरो पैसा अह गल यार यस्तो बाटो खत्तम छ के गर्नु क्या यहाँबाट त दामी छ नि उति अलिकति बिग्रिएको छ यहाँ
रूट कौन ले रहा पल्ला कहीँ आइपुग्यौँ होइन कालो बाटो भइरहेछ पुरै पानी परखन्टाउमा भइरहेछ भएन होइन अर्ती भाइ एक्सपिरियन्स कस्तो छ ठिक छ नि गोपाल मेरो पानी भइसकेको छ मेरो त पानी भइसकेको छ तिम्रो भन्दा नि यहाँ भित्र छ नि मेरो थाहा छ तिम्रो भन्दा नि यहाँ भित्र छ के यो भित्र छ हेर न कत्रो भित्र छ यस्तो गर्नु क्या जल्दी तर आइपुग्यौँ होइन यो देख्नुहुन्छ यो त माछा थारा म है हामी यहाँदेखि भित्र आउँछौँ क्या म लिची भयो लिची भयो आँप भयो खानालाई राम्रो छ त आऊ ट्राफिक बसेको हुन्छ अगाडि कहिलेकाहीँ ट्राफिक बसेको हुन्छ 40 कुदैन भने त ट्याक्कै पकड छैन नि हाल्छ फेरि म्याकुरीले वाइट कलर लिएर वाइट अब हेरी हेरी हुन्छ कस्तो हेलमेट किन्ने हो पन्ध्र 20,000 खालके 5,000 खालके कति हजार खालके ए तिमीले एउटा दामी हेलमेट भयो खट्नु त इन्डिया भएको सामान लिनलाई होइन म तिमीलाई लान्छु नेपालकै हेलमेट हो क्या त्यो अनि तिमीलाई नेपालकै ऊ केटीको उयो फोटो छ क्या त्यो त्यहाँ सही छ त्यो हेलमेट हेर न हल्का पनि छ यस्तै हेलमेट लिनु भारी मेरो किन नि त रातो हेलमेट किनेर त उयो लाग्दैन यिनीहरूले स्पिड कुदाएर यिनीहरू त लाग्दैन चार्ज यिनीहरू त फाइन लाग्दैन क्या म्याकुरी स्पिड कुदाएर हेर्छ त भने कारलाई चाहिँ फाइन लाग्दैन क्या भनेको नि कारलाई चाहिँ फाइन लाग्दैन भनेको क्या कारलाई हुन्छ त्यहाँ त्यसो भए तिमीलाई मात्रै छोडेर म त्यहाँबाट जान्छु त्यहाँ तिमीलाई छोडेर जान्छु त्यसो म मेरो बेटा त्यहाँदेखि डिगर कलेज होइन क्या माया कोरियर कहिले बोल्छ कहिले बोल्दैन क्या जहिले हामी हलगडा आइसकेको छौँ होइन अनि हलगडाबाट त्यहाँबाट हामी चाहिँ पारी जान्छौँ किनभने त्यत्रो नघुम्ने क्या बाई बाई भाइ फोन बाइक कुदा त फोन चलाउँदैन मलाई ट्राफिक नियमको पालना गर त्यहाँबाट छिर्ने अझै अगाडि पो कहाँ हुन्छ अरे खुकिरहेको यार चटपटे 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 कहाँबाट हो मैले अघि आएको म बाटो यो यार गडीपुर जान आँट यार
Kane juta di siar kok tuh sama he. Kane juta di siar kan. Tom. Yang Pani Poryo. Pani Poryo, kamera video. Oi, bhai. Mujhe SL dekh rahi ho. Mere yahan tak sent up. Bade ho ra. Jode pore chha yaar. Daju bhai ko mile chha Mac puri. Ulala. Yang udah mikut cross corner nih, so. Oke, let's go guys. Kecil sih, ambil main sih ya kesu mainnya. GoPro. Thank you Prima Gas. Or jam dekha main na. Go port or di bhaiya aunu parne haina ra port ru chahiyo haina ra ke ho? Ke hoina ra yaar yo khoi kyu kyu yaar koi kon di bhai. Bhai sana tara ko ja dur re thaina. Top mama, traffic mama, soccer mama, army mama. Oleh ambil dispasan di sudut cekang kor untuk saya, nah, mana solut? Kamu serem amin, mau jadi om ini nih. Kayak jadi kirim aja lagi, zumka isi itu, amru zumka pair zumka ini, zumka kan orang kepani ini sopan sah. Terus udah borong aja kayaknya, yo yang kemana sih dikali kok kayak itu? Kalau mau di luar nih, oke. Tuh mau di mana sih? Oh, mau tuh duit kira nomor sih, guys. Sorry auntie, sorry. Joy for your entertainment. Okay guys, finally I'll see my eyes. It's a good day. I'm glad you're here.
Woi. Oke. नमस्कार सन्चै हुनुहुन्छ एक लिटर भैँसीको दिनु न गाइज म चाहिँ अहिले दुध लिन आएको छु है अनि हामी चाहिँ आजको राइड चाहिँ एकदमै राम्रो भयो भाइले बाइक किन राम्रै बाइक छ होइन फ्रेस नै छ अब दाइको भिटु भयो भाइको भिवान भयो होइन उसको व्हाइट कलरमा छ म राम्रो लाग्यो किनभने मलाई व्हाइट कलरको ड्रेसहरू मनपर्छ भने थाहै छ तपाईँहरूलाई होइन अब यहाँ दुध लिन्छु त्यसपछि यहाँ डक्टर जान्छु उहाँले सफा गर्दै हुँदो रहेछ ओके गाइज अहिले चाहिँ म अब ओइ एउटा निस्किँदैछु है बुझ्दैछु मैले ब्याट्री चाहिँ एकदमै लो भइसकेको छ है गभर्मेन्ट अस्ति भयो रोकेको छ आएर हो फोटो मलाई यस साइकलहरू भिड्दैन डर लाग्छ क्या बहुत डर शीतल शीतल कति शीतल चिसो अब यार माको छ भने ओके गाइज फाइनली अहिले चाहिँ म घर आइसकेको छु है अनि बल्ल बल्ल आएर हेड्याक हुँदै हुँदै आइपुग्यो है अनि आजको भिडियो गाइज यति नै तपाईँ